प्रस्तुत छ श्रावण महिनाको 4 गते बिहीबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय पोखराबाट जीजीटिभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौं आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौं आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल श्रावण महिनाको 4 गते बिहीबार, तदनुसार इस्वी सम्वत 2023 जुलाई महिनाको 20 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्षको तृतीय तिथि मध्यरात्रिपछि 4:28 सम्म रहनेछ। त्यस पछाडि चतुर्थी तिथि प्रारम्भ हुनेछ। नक्षत्र अश्लेषा बिहान 9:56 सम्म रहनेछ। त्यस पछाडि मघा लाग्नेछ। विष्कुम्बादी योगमा सिद्ध योग पूर्वाह्न 11:23 सम्म रहनेछ। त्यस पछाडि व्याघात लाग्नेछ। आनन्दादी योगमा अमृत योग कर्ण तैतिल दिउँसो 3:28 सम्म रहनेछ। त्यस पछाडि वणिक लाग्नेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा कर्कट राशिमा बिहान 9:56 सम्म रहनेछ। सूर्योदय बिहान 5:21 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:58 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला उत्तर, त्यस पछाडि पूर्व, चन्द्रमाको वर्ण रातो, बार्सोल दक्षिण दिशा, काल राहु पनि दक्षिण दिशामा। आज जन्मने शिशुको बिहान 9:56 सम्म कर्कट राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको सिंह राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहुर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा बिहान 9:56 अगाडि पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। त्यस पछाडि पूर्व र उत्तर यो दुईवटा दिशा शुभ रहेको छ। यो दिशातिरको यात्रा शुभकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै दही खाएर यात्रामा निस्कने अगाडि भन्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 1:52 देखि 3:34 सम्म रहनेछ। यमगण्डकाल बिहान 5:21 देखि 7:03 सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10:27 देखि 12:09 सम्म रहनेछ। लाभ समय दिउँसो 12:10 देखि 1:52 सम्म रहनेछ। शुभ समय बेलुका 5:16 देखि 6:58 सम्म रहनेछ। अमृत समय बेलुका 6:59 देखि 8:16 सम्म रहनेछ। पुनश्च दोस्रो चरण र अन्तिम चरणमा चर समय बेलुका 8:17 देखि 9:34 सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यस कारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनको पूर्वार्धको समयमा बिहानी पख कर्कट राशिमा चन्द्रमा ग्रह रहे तापनि दिनको उत्तरार्धको समय दिउँसोबाट सिंह राशिमा चन्द्रमा ग्रह जानेछ। जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। सिंह राशिमा चन्द्रमा ग्रह सँगसँगै मङ्गल ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा बृहस्पति र राहु ग्रह किक्ति रहनेछ भने चन्द्रमादेखि 12औं भावमा सूर्य, बुध र शुक्र ग्रह किक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट चन्द्रमा ग्रहले चतुर्थ र पञ्चम दुवै भावमा भ्रमण गर्दैछ। आजको दिनमा दिनको बिहानी पख पूर्वाह्नको समयमा तपाईँको राशिबाट चतुर्थ भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफन्तजनसँग टाढिनु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले तपाईँले त्यो सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। काम गरेर सन्तुष्टि मिल्ने छैन। हतार गरेर थालेका काम कार्यहरूले
पछि गएर तपाईँलाई नै समस्या ल्याउनेछ। त्यस कारणले संयमता सजगता अपनाउँदै कम बोल्ने, आफ्ना नियमित क्रियाकलाप बाहेक अरू नयाँ काम कार्यको आरम्भ गर्नु त्यति उपयुक्त मानिँदैन। तर दिनको उत्तरार्धको समय मध्याह्न पछाडिको समयमा भने तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ अनुभव बटुल्न पाउनुहुनेछ। तपाईँले सिकेका सिपहरूलाई तपाईँको काम कार्यमा प्रयोग गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उन्नतिकारक समय मान्न सकिन्छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत आफ्नो व्यवहारमा प्रयोगमा ल्याउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। रोकिएका आर्थिक क्रियाकलापहरूले समेत गति लिनेछन्। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत क्रमशः घनिष्ठ बन्दै जाने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र आजको दिनचर्या हेर्दा दिनको पूर्वार्धको समय थोरै कमजोर रहे तापनि उत्तरार्धको समयमा भने नवीन चिज सिक्ने, व्यवहारमा उतार्ने, लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिने, अगाडि बढ्ने खाले समय रहेको छ भने प्रतिभाका क्रियाकलापहरूमा समेत अगाडि बढ्न सकिनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विचार गर्दाखेरिमा मध्याह्न पछाडिको समय सकारात्मक रहेको छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, हाकिम वर्गको प्रिय पात्र बन्न सकिने, विवादित कृत्यहरूको अन्त्य हुनेछ भने नयाँ नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन मध्यमप्रद रहे तापनि नवीन लगानी नवीन सम्झौताका लागि मध्याह्न पछाडिको समय आज शुभकारक बन्न सक्दछ। नवीन दायरालाई अगाडि बढाउनु राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि केही खटपट थियो भने त्यो सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ र साथ सहयोग पनि भरपूर रूपमा पाउनुहुनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपटको सम्भावना देखिन्छ। बिहानी पख केही उतार चढाव आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्धको समय थोरै कमजोर देखिए तापनि मध्याह्न पछाडिको समयमा स्वास्थ्यमा क्रमशः सुधार भएर जाने सङ्केत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, श्रम मार्गमा लाग्ने व्यक्तिहरूले तपाईँ मध्याह्नसम्म कामचलाउ कामकार्यहरूमा व्यस्त रहने गर्नुहोला। मध्याह्न पछाडि नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। खेलकुद क्षेत्र, त्यस्तै गरी राजनीतिक क्षेत्र र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको उत्तरार्धको समयमा मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। गृहिणी व्यक्तिका लागि समेत आजको दिन सुधारोन्मुख रहने सङ्केत देखिन्छ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि कामकार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा यो तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। नयाँ मित्र बनाउन पाइनेछ। त्यस्तै गरी जताबाट पनि खुसीको खबर सुन्न पाइनेछ। अनि मित्रजनसँगको रमाइलो भेटघाट र रमाइलो यात्राको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। बिहानी पख खुसीको खबर सुन्न पाइनेछ। गरेको लगानी गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाइन सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि प्रगाढ बन्नेछ। त्यस्तै गरी काम गर्ने इच्छा शक्तिमा समेत बढोत्तरी हुनेछ। तपाईँको कामको
तपाईँलाई राम्रो प्रतिफल मिल्ने, जस मिल्ने र प्रशंसा मिल्ने भएको हुनाले दिनको पूर्वार्धको समय शुभ कारक रहने सङ्केत देखिन्छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यस कारणले बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। जिम्मा लिएका कामकारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने हो कि भन्ने सङ्केत समय देखिन्छ। त्यस कारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। शारीरिक आलस्यता, अल्छीपनाले गर्नाले महत्त्वपूर्ण मौका घुम्न सक्दछ। सक्रियतापूर्वक अगाडि बढ्नुहोला। बोलीकै कारणले काम कार्यमा केही विवाद आउन सक्दछ, काम रोकिन सक्दछ। सजगता, संयमता अपनाउनुहोला। चिन्ता एवं पीर बन्ने खाले समय रहेको छ। त्यस कारणले पनि वृष राशि हुनेजनहरू मध्याह्न पछाडिको समयमा टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ, लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ समग्रतामा विद्यार्थी वर्गका लागि हेर्दा दिनको पूर्वार्धको समय सकारात्मक छ। सामान्य तपाईँको प्रयासले पनि सिक्न बुझ्न सक्नुहुनेछ। तर दिनको उत्तरार्धको समय भने अलिक कमजोर छ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी लिनु छ, अगाडि बढ्नु छ भने दिनको पूर्वार्धको समयमा नै ग्रहण गर्नु राम्रो हुन्छ। उत्तरार्धमा अलि अब्जसिलो समय रहेको छ। काम गरे अनुरूपको सकारात्मक मूल्याङ्कन अथवा सकारात्मक परिणाम नपाइने खाले समय रहेको छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिन्छ। तर दिनको उत्तरार्धको समय भने कमजोर छ। त्यस कारणले उत्तरार्धको समयमा ठुलो लगानी नगर्नुहोला। अरूको लैलै उक्साटमा नलाग्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना खटपट भए तापनि साथ सहयोग भने राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बिचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने दिनको उत्तरार्धमा के उतार चढाव आउन सक्दछ। बोलीद्वारा त्यसलाई मिलाउनुहोला। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत दिनको उत्तरार्धको समय कमजोर भएको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको पूर्वार्धको समयमा नवीन सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। उत्तरार्धमा त्यति राम्रो प्रतिफल मिल्दैन। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन मध्यम फलदायी छ। दिनको पूर्वार्धको समय अति उत्कृष्ट अनि दिनको उत्तरार्धको समय अलिक कमजोर छ। संयम, सजग रहनुहोला। गृहिणी व्यक्तिले समेत उत्तरार्धको समयमा स्वास्थ्यको ख्याल गर्न जरुरत देखिन्छ। तपाईँ वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वार्धको समयमा, पूर्वाह्नको समयमा तपाईँको राशिबाट द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब, आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। यदि सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि शारीरिक आलस्यता, अल्छीपनाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अलि जागरुक बन्नुहोला। तपाईँले अल्छीपना त्याग्न आवश्यक देखिन्छ। दिनको पूर्वार्धको समय अत्यधिक शुभ छ। लगानी गर्नको लागि, सम्झौता गर्नको लागि दिगो रूपमा फाइदा हुने खाले क्षेत्रमा लगानी गर्नु, सम्झौता गर्नु राम्रो हुनेछ। तर दिनको मध्याह्न पछाडि तृतीय भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै अल्छीपना हराएर जानेछ। काम गर्ने इच्छा शक्ति बन्नेछ। जोस जागर थपिनेछ र तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहनेछ। शिव
सिप तथा क्षमताको वृद्धि विकास भएर जानेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। साझेदारी कामकार्यबाट तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने खाले समय पनि मान्न सकिन्छ। अघिदेखिको परिश्रमको फल ग्रहण गर्न पाइनेछ। मित्र मिलन हुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय पनि मान्न सकिन्छ। तपाईँको थोरै मिहिनेत नै काफी हुनेछ। दिनको मध्याह्न पछाडि तपाईँको कामको सक्रियता पनि बन्नेछ। काम गरेको जस पनि मिल्नेछ र जस अनुरूपको प्रतिफल पनि मिल्नेछ। त्यस कारणले पनि मिथुन राशि हुने जनहरू कुनै पनि नवीन कामकार्यको आरम्भ गर्नुपर्नेछ भने आजको दिनमा दिनको मध्याह्न पछाडि एकदमै राम्रो छ। लगानी गर्नुपर्नेछ भने दिनको पूर्वार्धको समयमा गर्नुहोला, त्यो पनि अति उत्तम नै मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन समग्रतामा मध्यमप्रद रहेको छ। बिहानी पख थोरै अल्छीपना हुन्छ कि भन्ने सङ्केत छ। अल्छीपना त्याग्नुहोला, नत्र भने आज नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइने खाले समय रहेको छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत बिहानी पखकै अल्छीवर्धक क्रियाकलापहरू भए तापनि क्रमशः त्यो हराएर जान्छ र नवीन जिम्मेवारी बन्नेछ। हाकिम वर्गसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। तपाईँले आँटे ताकेका कामकार्यहरूमा अन्य व्यक्तिको समेत साथ सहयोग पाइनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिका लागि भने अति उत्कृष्ट दिन मान्न सकिन्छ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी नवीन लगानीको अवसर तपाईँलाई जुट्ने सङ्केत समेत देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु तपाईँका लागि लाभकारी बन्न सक्दछ। मिथुन राशि हुने तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा बिहानी पख थोरै केही खटपट भए तापनि क्रमशः मिलिहाल्छ। त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। बेलुकी पख नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले बिहानी पखकै अल्छी र शारीरिक आलस्यता पैदा भए तापनि दिन बित्दै जाँदा, समय बित्दै जाँदाखेरिमा स्वास्थ्यले साथ दिनेछ। स्वास्थ्यमा सुधार आउनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि दिनको उत्तरार्धको समय अत्यधिक शुभ मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज आँटा ताकेका कामकार्यहरू सफल बन्ने भएको हुनाले अल्छी गरेर नबस्नुहोस्, अगाडि बढ्नु राम्रो हुनेछ। गृहिणी व्यक्तिका लागि समेत आज हर्षोल्लासपूर्वक नै दिन व्यतीत हुने सङ्केत देखिन्छ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि कामकार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर कामकार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर, कर्कट राशि। तपाईँ कर्कट राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन्छ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईँको आफ्नै राशिमा र तपाईँको आफ्नो राशिबाट द्वितीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वाह्नको समयमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्याद भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। बोलीकै भरमा कामकार्यहरू बन्नेछन्। प्रतिस्पर्धात्मक कामकार्यमा विजयी भइनेछ र नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय पनि रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। यो बेलामा गरेका आँटेका कामकार्यहरूले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा दिनेछन्। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट बन्नेछ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। मन त्यसै हर्षमा परिणत हुनेछ। दिनको पूर्वाह्नको समय शुभ रहेको हुनाले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। तपाईँका लागि लाभकारी बन्ने सङ्केत देखिन्छ। दिनको उत्तरार्धको समयमा मध्याह्न पछाडि
तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह गए सँगसँगै मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। तर सामान्य शारीरिक आलस्यता अल्छीपनाले गर्नाले पाएको मौकामा सही रूपमा अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत छ। त्यसकारणले अल्छीपना त्यागेर जागरुक बन्न सक्नुभयो भने द्वितीय चन्द्रमा ग्रहका प्रभावले धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। धन सञ्चय गर्न पाइनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। बोलीमा प्रभाव रहनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। अनि धार्मिक क्रियाकलापमा समेत सक्रिय रूपमा सहभागी बन्न सक्दा दिगो रूपमा तपाईँप्रति अरू व्यक्तिको विश्वास बढ्ने खाले समय पनि मान्न सकिन्छ। दिनको उत्तरार्धको समयमा सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा त्यसबाट जस पाइने, नाम इज्जत पद प्रतिष्ठा बटुल्न सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। अब चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा दिन उत्कृष्ट छ। दिनको अन्त्य समयमा यानि कि साँझ पख थोरै अल्छीपना अध्ययन अध्यापन क्षेत्रमा हुन्छ कि भन्ने सङ्केत हो। अल्छीपना त्याग्नु होला, अध्ययनलाई पनि समय छुट्याउनु होला। समग्रतामा हेर्दा तपाईँ विद्यार्थी वर्गका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जिम्मेवारी बन्ने, मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। दिनको मध्याह्न पछाडि सामान्य केही उतार चढाव आए तापनि अडिक भएर अगाडि बढ्नुहोस्। अन्ततः तपाईँको पक्षमा जित हुने, तपाईँले जित हासिल गर्ने खाले समय रहेको छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने दिन अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। तपाईँको व्यावसायिक सिप, व्यावसायिक कलाको प्रशंसा हुने खाले दिन पनि रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानोतिना बाहेक त्यस्तो धेरै जटिलता उतार चढाव आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। तर साँझ पख थोरै केही उतार चढाव आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले दिनको उत्तरार्धको समयमा अल्छीपना शारीरिक आलस्यताको अनुभव हुनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत समग्रमा दिन उत्कृष्ट छ। दिनको उत्तरार्धको समयमा अल्छीका कारणले काम कार्यमा समयमा पुग्न सकिँदैन कि भन्ने सङ्केत छ। अल्छीपना त्याग्नुहोला। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन एकदमै शुभ छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिले नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ वस्तुको ज्ञान लिने खाले समय रहेको छ। हर्षको खबर सुन्न पाउनुहुनेछ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दा चन्द्र गोचर कुण्डलीमा तपाईँको आफ्नो राशिदेखि 12औं र तपाईँको आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वाह्नको समयमा तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने सङ्केत देखिन्छ। केही तनावदायी अवस्था पनि रहन सक्दछ। अनि अरूको लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ। ती खाली क्रियाकलापहरूलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरूको लही उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ। त्यस कारणले फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोस्। नकारात्मक क्रियाकलापमा सहभागी नबन्नुहोला। केही खाली विवादित क्रियाकलापहरू भइहाल्यो भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु तपाईँको लागि राम्रो हुन सक्दछ, फाइदाजनक हुन सक्दछ। दिनको पूर्वाह्नको समय कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता नगर्नुहोला। आफ्नो निरन्तर रूपमा आफ्ना नियमित क्रियाकलापमा मात्र ध्यान दिनु राम्रो हुन्छ। तर मध्याह्न पछाडि
तपाईँको राशिमा नै चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिमा आफ्नो सिप कला प्रदर्शन गरेर मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। स्वास्थ्य अवस्थामा समेत क्रमशः सुधारको सङ्केत देखिन्छ। त्यसकारणले आजको दिनमा नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने दिनको उत्तरार्धको समय तपाईँको लागि अत्यधिक शुभ रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्यामा तपाईँले अलि बढी अध्ययनमा जोड दिन आवश्यक देखिन्छ दिनको पूर्वाह्नको समयमा। तर मध्याह्न पछाडि आफसी आफ इच्छा शक्ति बन्नेछ। सिकेका सिपहरूलाई प्रयोगमा ल्याउन सक्नुहुनेछ। अध्ययनमा मन जानेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा धैर्यता आवश्यक देखिन्छ। सकेसम्म नवीन जिम्मेवारीहरू नलिनुहोला। तर मध्याह्न पछाडिको समय भने जस मिल्ने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। हाकिम वर्ग नेतृत्व वर्गको प्रिय पात्र नजिकको पात्र समेत बन्न सक्नुहुनेछ। त्यसकारणले नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आएका दृष्टिले त दिन अति उत्कृष्ट छ। तर नवीन लगानीका लागि भने दिनको पूर्वाह्नको समय अलिक कमजोर छ। दिनको मध्याह्न पछाडिको समयमा नवीन लगानी नवीन सम्झौता गर्नु राम्रो हुनेछ। यो अनुरूप हेर्दा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा बिहानी पक्क केही खटपट भए तापनि क्रमशः दिन बित्दै जाँदा सम्बन्ध निकट बन्नेछ। साथ सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत आज निकटताको योग देखिन्छ। अघिल्ला दिनहरूमा केही खटपट थियो, केही सम्बन्धमा तिक्तता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन स्वास्थ्यमा सुधार भएर जाने सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू आज नयाँ योजना, नयाँ जोस, नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय रहनेछ। त्यस्तै गरी तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत मध्याह्न पछाडि नवीन अवसर प्राप्त हुनेछ। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। गृहिणी व्यक्तिका लागि समेत अघिल्ला दिनदेखिका झन्झटिला क्रियाकलापहरू हटेर जानेछन् र मनमा आनन्दको अनुभव हुनेछ। तपाईँ सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 6औँ राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा तपाईँको राशिबाट चन्द्रगोचर कुण्डलीमा 11औँ र 12औँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वाह्नको समयमा तपाईँको राशिबाट 11औँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभ हो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइनेछ। खुसीको खबर सुन्न पाइनेछ। पार्टनरसिपमा गरेका कामकारीहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। वाहन सुख मिल्नेछ। दौतरी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। तर दिनको मध्याह्न पछाडि तपाईँको राशिबाट 12औँ भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह गए सँगसँगै द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। संयम सजग रहनुहोला। केही खाली विवादित क्रियाकलापहरू पनि भइहाल्यो भने त्यसलाई मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। धैर्यता आवश्यक देखिन्छ।
शारीरिक कमजोरीको अनुभूति हुनेछ। सञ्चित धनरकम खर्च गर्नुपर्दा हैरानी लाग्नेछ। विपक्षीहरूले दुःख दिनेछन्। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। त्यस कारणले अरूको लही उक्साहटमा नलागी आफ्ना नियमित क्रियाकलापहरू के हुन् तिनमा व्यस्त रहने गर्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा तपाईँ दत्तचित्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। मध्याह्न पछाडि तपाईँले ठुलो लगानी नगर्नुहोस्। नयाँ ठाउँको अवलोकन भ्रमण त्यति राम्रो शुभकारक देखिँदैन। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन लगानी यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। समग्रतामा आजको दिन विद्यार्थी वर्गका लागि भने उपलब्धिमूलक रहन सक्दछ। तपाईँको खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि बिहानी पखको समय राम्रो रहे तापनि मध्याह्न पछाडि भने अलि अब्जसिलो समय रहेको हुनाले मध्याह्न पछाडि नवीन काम कार्यको जिम्मेवारी नलिनुहोस्। विवादी क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। संयम सजग रहनुहोला। अरूको लैले उक्साहटमा नलाग्नुहोला। तपाईँ कन्या राशि हुने जनहरू यो अनुरूप हेर्दा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन अत्यन्तै शुभकारक रहेको छ। आज आयदर बन्नेछ। तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय कमजोर छ। हतार नगर्नुहोला। मध्याह्न अगाडि पूर्वाह्नको समयमा गरेको लगानी भने सही ठाउँमा नै हुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पूर्वाह्नको समयमा त अत्यन्तै शुभ छ। तर मध्याह्न पछाडि सानो सानो कुरामा केही खटपट हुन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि मध्याह्न पछाडिको समय अलि कमजोर रहेको छ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू आजको दिनमा पूर्वाह्नको समयमा आँटेका कामकारीहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको पूर्वाह्नको समय अत्यधिक शुभ छ। नयाँ कदम अगाडि बढाउनु राम्रो हुन्छ। तर उत्तरार्धको समय भने कमजोर छ। हतार नगर्नुहोला। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत आजको दिनको उत्तरार्धको समयमा स्वास्थ्यमा खराबी देखिएको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम बगलामुखी देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट दशम र एकादश भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा दिनको पूर्वाह्नको समयमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसे सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। कार्यक्षेत्रमा देखिएका अन्योलताहरू हटेर जानेछन्। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। छोटो रमाइलो यात्राको अवसर समेत मिल्ने सङ्केत देखिन्छ। जे होस् कार्यक्षेत्रमा तपाईँको प्रस्तुतिले धेरै व्यक्तिलाई तपाईँप्रति आकर्षित तुल्याउने खाले आजको समय मान्न सकिन्छ। यो दिनको पूर्वाह्नको समय मध्याह्न पछाडि तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। दुःख परिश्रम कष्ट गरे अनुरूपको
सकारात्मक परिणाम हात लाग्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। कामको सिलसिलामा प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। आकर्षण शक्ति बन्नेछ। वाहन सुख मिल्नेछ र त्यस्तै नयाँ ठाउँमा गएर नयाँ चिज नयाँ वस्तुको ज्ञान लिने खाले समय पनि मान्न सकिन्छ। मध्याह्न पछाडिको समय तपाईँको लागि मनोरञ्जनपूर्ण रहनेछ। अनि आर्थिक पक्षमा विशेष गरेर व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो दायरालाई बढाउने, नवीन लगानी गर्ने, नवीन सम्झौता गर्ने खाले समय पनि मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र आजको दिन हेर्दाखेरिमा सामान्य मिहिनेतले नै सिप सिक्न र बुझ्न सकिने सङ्केत देखिन्छ। त्यस कारणले प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँले सिकेका कुराहरू चिरस्थायी रहनेछन्, अगाडि बढ्न सकिनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय आजको रहनेछ। आज लिएका जिम्मेवारीहरूलाई तपाईँले पछिसम्म पालना गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जस पाइनेछ। आफूभन्दा मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मनज्ञ नाफा कमाउन सकिनेछ। त्यस्तै आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। त्यस कारणले नयाँ दायरा, नयाँ सम्झौता, नयाँ क्षेत्रको प्रवेश, यी चिजहरू आज अगाडि बढाउनु नै राम्रो हुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले दिन आजको मध्यमप्रद नै रहनेछ। त्यस्तो धेरै खटपट आज देखिँदैन। त्यस्तै पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनको बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग नै देखिन्छ। मन मिल्ने व्यक्तिसँग रमाइलो पल बिताउन पाइने आजको दिन रहेको छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट आज मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। श्रमको मूल्याङ्कन मिल्नेछ। नयाँ दायरालाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो नयाँ कदम अगाडि बढाउनु राम्रो हुन्छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूले समेत आफ्ना इच्छा अनुरूपका काम कार्यहरूलाई अगाडि बढाउन पाइनेछ, जसका कारणले मन हर्षित बन्नेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा नीलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वाह्नको समयमा तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्म लाभ बस्छ भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय रहेको छ। यो बेलामा विशेष गरेर आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि मान्न सकिन्छ। त्यो भएको हुनाले धेरै आय भएन भनेर चित्त नदुखाउनुहोस्। तपाईँले आजको दिनमा यो पूर्वाह्नको समयमा गरेको लगानी, गरेको सम्झौताबाट दिगो रूपमा फाइदा उठाउन सक्नुहुनेछ। सद्विचारको उदय हुनेछ। सद् व्यक्तिसँग सङ्गत बन्नेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता, अल्छीपना पनि हाबी हुन्छ कि भन्ने सङ्केत छ। त्यसलाई त्याग्नुहोला, जागरुक बन्नुहोला। मध्याह्न पछाडि तपाईँको राशिबाट कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्योलताहरू हटेर जानेछन्। काम कार्य गर्ने इच्छा शक्ति बढेर जानेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। तपाईँ मान्यजनको इमान्दारिताको पात्र पनि बन्न सक्नुहुनेछ। नोकरीमा जस मिल्नेछ भने नयाँ नयाँ जिम्मेवारी समेत आजको दिनमा बढेर जाने सङ्केत देखिन्छ।
नयाँ काम कार्यको आरम्भ गर्दा तपाईलाई अन्य दिन विरोध गर्ने व्यक्तिहरूको समेत साथ सहयोग मिल्नेछ। नोकरीमा जस मिल्नेछ, सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ, विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न सकिनेछ, सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा नयाँ योजना अनुसार अगाडि बढ्न सकिनेछ, जस पाइनेछ। यसरी हेर्दा आजको दिनमा तपाईले दिगो फाइदा हुने खाले काम कार्यको आरम्भ गर्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन समग्रतामा शुभ छ। अध्ययन अध्यापन क्षेत्रमा आज सिकेका कुराहरू चिरस्थायी रहनेछन्, पछिसम्म स्मरण शक्ति रहने सङ्केत देखिन्छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत जस मिल्ने खाले समय रहेको छ। हतार नगर्नुहोस्, योजनालाई क्रमबद्ध रूपमा अगाडि बढाउनुहोस्। मान्यजनको साथ सहयोग पाउनुहुनेछ, गुरुजनको अग्रज व्यक्तिहरूको साथ सहयोग पाइने खाले आजको दिन रहेको छ। त्यस कारणले कार्यतालिका बनाउनुहोस्, पूर्व तयारी पूर्व टिपोडका साथ अगाडि बढ्नुहोस्। समय तपाईँको पक्षमा छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आज मध्यमप्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पछिसम्म फाइदा हुने खाले क्रियाकलापमा जोड दिनु, व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त बन्न सक्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने बिहानी पखकै खटपट पर्न सक्दछ, तर मध्याह्न पछाडि सम्बन्ध निकट बन्ने, प्रेम भाव जागृत हुने खाले समय पनि रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडिको समय स्वास्थ्य अवस्थामा निकारताको योग देखिएको छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन सुधारोन्मुख रहनेछ। तपाईँले गरेको श्रम अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँले आज आँटे ताकेका काम कार्यहरू सफल बन्ने र पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिन राम्रो छ। धर्म कर्ममा मन जानेछ, आफ्नो इच्छा शक्ति अनुसारका क्रियाकलापहरू अगाडि बढ्नेछन्। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ब्रह्मणे नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 9 राशि धनु राशितर्फ। सेजिटेरियस धनु राशि। तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वाह्नको समयमा अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। सोचे अनुरूपका काम कार्यहरू बन्ने छैन। आत्मबल आत्मविश्वासमा समेत कमी आउनेछ। मान्यजनसँग सामान्य क्रम पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै तपाईँले नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन जिम्मेवारी लिने यी कुराहरूलाई रोकेर पहिला थालेका र अब रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह गए सँगसँगै नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहने सङ्केत पनि देखिन्छ। स्वास्थ्य अवस्थामा क्रमिक सुधार भएर जानेछ। रोकिएका कामकार्यहरूले क्रमशः गति लिनेछन्। व्यवसायमा नवीन लगानीका अवसरहरू जुट्नेछन्। मान्यजनसँगको सम्बन्ध क्रमशः घनिष्ठ बन्दै जानेछ। अरू व्यक्तिको सहयोगद्वारा नयाँ काम कार्यको आरम्भ समेत गरिनेछ। त्यस्तै आर्थिक एवं व्यावहारिक
पक्ष समेत सबल भएर जानेछ, खुसी बन्नेछ। तपाईँले मध्याह्न पछाडि गरेका कामकार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यक्तिगत काम सँगसँगै सामाजिक सामूहिक गतिविधिको समेत नेतृत्व गर्न पाइनेछ। सद्विचारको उदय हुनेछ। नयाँ योजना बनाउँदा पछि कार्यक्षेत्रमा त्यसलाई अवलम्बन गर्दै अगाडि बढ्न सकिनेछ। जे होस्, मध्याह्न पछाडिको समय तपाईँका लागि शुभकारक बन्ने सङ्केत देखियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा तपाईँका लागि मध्याह्न अगाडि थोरै कमजोरीपन देखिए तापनि मध्याह्न पछाडि भने खोजमूलक अध्ययन रहने, नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने जस्ता शुभ पक्षहरू देखिन्छन्। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मध्याह्न अगाडिको समय कमजोर छ, मध्याह्न पछाडि क्रमशः सुधारोन्मुख समय रहनेछ। त्यस कारणले पूर्वार्धको समयमा नवीन जिम्मेवारीहरू नलिनुहोला, आफ्नै नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। मध्याह्न पछाडि नवीन अवसर प्राप्त भए भने नछाड्नुहोस्, त्यसलाई ग्रहण गर्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहनेछ, तर मध्याह्न पछाडि गरेको लगानी, गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले नवीन लगानी, नवीन सम्झौता गर्नुपर्नेछ भने आजको दिनमा मध्याह्न पछाडिको समय अत्यधिक शुभ रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% नै रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य खटपट भए तापनि क्रमशः सम्बन्ध निकट बन्दै जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा भने के खटपट आउन सक्दछ, सम्बन्धलाई निकट राख्ने प्रयास गर्नुहोला। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले दिन अलिकति कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तैपनि मध्याह्न पछाडि भने स्वास्थ्यमा समेत क्रमशः सुधार भएर जाने सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। त्यस कारणले मध्याह्नसम्म तपाईँ आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उत्तरार्धको समयमा नवीन जिम्मेवारी बन्ने, नाम इज्जत पद प्रतिष्ठा थपिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। गृहिणी व्यक्तिका लागि समेत क्रमशः तपाईँका झन्झटिला काम व्यवहारहरू फुक्नेछन् र काम कार्यहरू बन्ने सङ्केत देखिन्छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वाह्नको समयमा तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले प्रेम प्रेमिका बीचको सम्बन्ध अति घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण कामकाजलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। प्रियजनसँगको जमकावेटले मन फुरुङ्ग बन्नेछ। महत्त्वपूर्ण कामकार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। जताबाट पनि खुसीको खबर सुन्न पाइनेछ। त्यस्तै गरी तपाईँले विशेष गरेर यो पूर्वाह्नको समयमा थालेका कामकार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने भएको हुनाले नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोला। मध्याह्न पछाडि तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्ने जनको आधार सत्कारमा कमी आउन नदिनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। त्यस कारणले गोपनीयतामा समेत ध्यान दिनुहोला। नयाँ ठाउँको अवलोकन, भ्रमण, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको जिम्मेवारी लिनु अथवा नवीन लगानी गर्नु त्यति उपयुक्त
उपयुक्त मानिँदैन। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आफ्नो सरसामानको समेत तपाईँले एकदमै ध्यान पुर्याउन जरुरत देखिन्छ। चोरी हुने, हराउने सम्भावना ज्यादा देखिएको छ। नियमित गर्दै आएका कामकार्यमा समेत कता कता जटिलता आइलाग्ने सङ्केत देखिन्छ। त्यसकारणले पनि मकर राशि हुने जनहरू मध्याह्न पछाडि सकेसम्म नवीन कामकार्यको आरम्भ नगर्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन भने शुभकारक छ। खोजमूलक अध्ययन रहनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पूर्वाह्नको समय शुभ रहे तापनि मध्याह्न पछाडिको समय कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनु उपयुक्त हुन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन अति उत्कृष्ट छ। तर नवीन लगानी गर्नुपर्नेछ भने पूर्वाह्नको समयमा मात्र गर्नुहोला। मध्याह्न पछाडिको लगानी त्यति राम्रो देखिँदैन। क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानोतिना खटपट सुरु हुनेछ मध्याह्न पछाडि। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि केही खटपट आउने, केही तिक्तता आउने, केही अमेलका स्थितिहरू आउने सम्भावना छ। त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर छ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूले समेत पूर्वाह्नको समयमा नवीन कदमलाई अगाडि बढाउने, नयाँ योजनालाई अगाडि बढाउने, आफ्नो दायरालाई बढाउने गर्नुहोला भने मध्याह्न पछाडिको समयमा पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू नै जोड दिने, नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला कायदा क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज समग्रतामा दिन त राम्रो छ। तर नवीन कदम चाल्नको लागि पूर्वाह्नको समय मात्र उत्कृष्ट देखिन्छ। त्यस्तै गृहिणी व्यक्तिहरूले समेत आज नवीन योजना अगाडि बढाउनु पर्नेछ भने पूर्वाह्नको समयमा पहल गर्नु अत्यन्तै शुभकारक मान्न सकिन्छ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 6औं र 7औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वाह्नको समयमा तपाईँको राशिबाट 6औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर धनार्जन गर्न सकिने खाले सङ्केत देखिन्छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ भएर जानेछ। त्यस्तै गरी तपाईँ श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि फड्को मार्ने खाले समय रहेको छ। रोकिएका वित्तीय कारोबारहरूलाई पहल गर्दा तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। जे होस्, विपक्षीहरू कमजोर भइदिँदा तपाईँका आफ्ना कामकार्यहरू सहज तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। तर मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट 7औं भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै आय सँगसँगै मनोरञ्जनमा समेत ध्यान जानेछ। नयाँ ठाउँको भ्रमण अवलोकनमा निस्कन पाइनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। व्यावसायिक कामको सिलसिलामा टाढाको यात्रा समेत हुने सङ्केत देखिन्छ। त्यस्तै गरी आकर्षण शक्ति बढेर जानेछ। मान्यजन नेतृत्व वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। बोलीको कदर हुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि
अगाडि बढ्न सकिनेछ। त्यस्तै सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत तपाईँको पहुँच रहने खाले सङ्केत देखिन्छ। समग्रतामा कुम्भ राशि हुने जनहरू पूर्वाह्नको समयमा थोरै स्वास्थ्य गडबडी देखिए तापनि मध्याह्न पछाडि स्वास्थ्यमा सुधार आउनेछ। अन्य पक्षमा भने उन्नतिदायक नै आजको दिन मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र आजको दिन मूल्याङ्कन गर्ने हो भने मध्याह्न पछाडि अरू पक्षमा ध्यान दिँदा अध्ययन थोरै कमजोर बन्छ कि भन्ने सङ्केत हो, होइन भने आजको दिन समग्रतामा उत्कृष्ट रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मध्याह्न अगाडि थोरै केही खटपट केही उतार चढाव देखिए तापनि मध्याह्न पछाडि त्यो उतार चढाव हराएर जान्छ। नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ। नेतृत्वदायी क्षमतामा वृद्धि विकास हुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने आजको दिन अति उत्कृष्ट छ। मनज्ञ नाफा कमाउन सकिनेछ। तपाईँको कलामा विकास हुनेछ र आज गरेको लगानी सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा केही खटपट त हुन्छ र पनि मध्याह्न पछाडि त्यो हराएर जान्छ। सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत बिहानी पख केही खटपट भए तापनि क्रमशः त्यो हराएर जान्छ। सम्बन्ध निकट बन्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको थियो भने मध्याह्न पछाडिको समय अनुकूल बन्न सक्दछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय स्वास्थ्यमा सुधार भएर जानेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि समग्र आजको दिन उत्कृष्ट छ। आफ्नो दायरालाई फराकिलो बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरी राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज डटेर अगाडि बढ्ने, विवादित कृत्यको अन्त्य गरेर नयाँ योजनालाई अगाडि बढाउने खाले आजको दिन मान्न सकिन्छ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिनको पूर्वार्धको समयमा थोरै शारीरिक आलस्यता अल्छीपना देखिए तापनि मध्याह्न पछाडि काम गर्ने इच्छा शक्ति बन्नेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न समेत पाइनेछ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अश्विनी कुमाराभ्यम नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि। तपाईँ मीन राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त यो मध्याह्न अगाडिको समयमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ। मध्याह्न पछाडि 6औँ भावमा जानेछ। जसको फल के हुन्छ त मध्याह्न अगाडि पञ्चम भावमा चन्द्रमा ग्रह रहँदा पञ्चमे ज्ञान वृद्धि छ भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष प्रगति हुने खाले समय मान्न सकिन्छ। मनमा शान्तिको अनुभूति हुनेछ। परिवारजनसँगको रमाइलो पल बिताउन पनि पाउनुहुनेछ। व्यवसायबाट सोचन रूपको तपाईँका काम कार्यहरू बन्नेछन्। लाभ मिल्नेछ। बौद्धिक क्षमतामा समेत वृद्धि विकास भएर जानेछ। अनि भविष्यका लागि कार्ययोजना रच्ने खाले समय पनि मान्न सकिन्छ। तपाईँको काम कलाको चौतर्फी तारिफ हुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूले प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ र तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। आफ्ना आफन्तजनसँग केही खाले मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने खाले समय पनि मान्न सकिन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट 6औँ भावमा चन्द्रमा ग्रह गए सँगसँगै षष्ठीय सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूप सकारात्मक परिणाम हात लाग्नेछ अनि तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पाउनुहुनेछ। व्यवसायको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ अनि व्यवसायमा गरेको लगानीबाट
मनज्ञ नाफा समेत कमाउन पाइनेछ। जे होस्, मध्याह्न पछाडि आर्थिक क्रियाकलापमा उन्नतिकारक समय मान्न सकिन्छ। त्यस्तै यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा भने ध्यान पुर्याउनु होला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको समग्रतामा दिन उत्कृष्ट रहेको छ। खोजमूलक अध्ययन रहने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्ने अनि छोरै रमाइलो यात्रामा निस्कने सँगसँगै नयाँ वस्तुको ज्ञान पनि लिन पाइने। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पूर्वाह्नको समय अति शुभ रहे तापनि मध्याह्न पछाडि सामान्य उतार चढाव आउनेछन्। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ, तर पनि केही खाले उतार चढावको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने आय दर ह्वात्तै बढेर जानेछ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। भविष्यका लागि कार्ययोजना रच्ने खाले समय पनि मान्न सकिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि सामान्य उतार चढाव खटपट त हुन्छ र पनि तत्कालै सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही मध्याह्न समयमा केही खाले उतार चढाव त आउँछन् र पनि त्यो दीर्घकालीन रूपमा रहँदैन। साथ सहयोग भने भरपूर रूपमा पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडिको समय शारीरिक आलस्यता, अल्छेपना, स्वास्थ्य कमजोरीको अनुभूति हुने सङ्केत छ। आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गबाट आजको दिनमा फड्को मार्न सकिनेछ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन योजनालाई मध्याह्न अगाडि नै थाल्नुहोला। निरन्तरता दिँदा पछिसम्म पनि तपाईँले जस पाउनुहुनेछ। गृहिणी व्यक्तिका लागि मध्याह्न पछाडि स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक आजको दिन रहन सक्दछ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हल्का नीलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्। हामीलाई माया गर्दै गर्नुहोस्।